उत्पत्ति 16। इस्माइलको जन्म। आफ्नी पत्नी साराईबाट अब्रामको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एउटी मिश्री कमारी थिए। साराईले अब्रामलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्रामले साराईको कुरा माने। अब्राम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्रामलाई तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्रामलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमा परोस्। मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदिउन्। तर अब्रामले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटकै पानीको मूलनेर भेट्टाए र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउने छु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस र तैँले एउटा छोरो जन्माउने छेस। तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भने, मैले साँच्चै नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेरोको नाउँ बेअर लहै रोई राखियो। कादेश र बेरेटको बीचमा त्यो पर्छ। अनि हागारले अब्रामको एकजना छोरो जन्माई। हागारले जन्माएको आफ्नो छोरोको नाउँ अब्रामले इस्माइल राखे। हागारले अब्रामको निम्ति इस्माइल जन्माउँदा अब्राम 86 वर्ष पुगेका थिए। उत्पत्ति 17। खतनाको करार। जब अब्राम 79 वर्षका भए, तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ। त असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछि तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो,
तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ। त र त पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म। मेरो र तेरो र त पछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरूमध्येको हरेक पुरुषको खतना हुनुपर्छ। तिमीहरूको आफ्नो खलरीको खतना हुनुपर्छ। मेरो र तिमीहरूका बीचमा भएको करारको चिन्ह यही हुनेछ। तिमीहरूका पुस्तौँसम्म तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस्, चाहे तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको खलरीको खतना भएको छैन त्यसको खतना हुनै पर्छ। यसरी मेरो करार तिमीहरूको शरीर पछि परन्तुसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जसको खलरीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ। त्यसले मेरो करार भङ्ग गर्छ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई 1 जना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम घोप्टो परी मनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल नै तपाईको आशिषमा बाँचिरहे त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि 1 जना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माएलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने। हेर, म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुलाएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार त म इसहाकसँगै स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ। तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहम कहाँबाट जानुभयो। अब्राहमले आफ्नो छोरो इस्माएल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमरा, आफ्नो घरका पुरुष सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभए बमोजिम त्यसै दिन तिनीहरूका खलरीको खतना गरे। आफ्नो खलरीको खतना गर्दा अब्राहम 79 वर्ष पुगेका थिए र तिनको छोरो इस्माएल चाहिँ आफ्नो खलरीको खतना गर्दा 13 वर्षका थिए। अब्राहम र तिनको छोरो इस्माएलको खतना एकै दिनमा भएको थियो। तिनको घरमा जन्मेका र विदेशीहरूबाट दाम हालेर किनेका सबै पुरुषहरूको खतना तिनको खतना सँगसँगै भयो। उत्पत्ति 18। 3 जना स्वर्गदूतलाई अब्राहमको सत्कार। दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरू नेराको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु 3 जना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, म माथि तपाईको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्।
म केही पानी ल्याउँछु र तपाईहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईहरू ठकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईहरू आफ्नो दास कहाँ आउनु भएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने अनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गई र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही, दूध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूका सामु टक्राए। उनीहरूले नखाइन्जेल तिनी उनीहरूकै नजिक उभिरहे अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। अब्राम र सारा वृद्धा थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्दा भइसकेको थियो। यसकारण सारा मनमनै यसो भन्दै हाँसिन्, म वृद्धा भइसकेकी छु र मेरा पति पनि वृद्धा भइसक्नु भएको छ र के मलाई यो सुखा हुन्छ र? तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरो हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्। म हाँस्दै हाँसिन, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। सदमको निम्ति अब्राहमको अन्तर्विन्ती। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखुँ? अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनुहुनेछ। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ। तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यस कारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए। तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ? त्यस शहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनका निम्ति त्यस शहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईबाट कहिल्यै नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सदोम शहरभित्र 50 धर्मी जन पाएँ भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु। अब्रामले भने, हेर्नुहोस्,
म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाएँ भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने? उहाँले भन्नुभयो, 40 जनाका खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाइए भने? उहाँले भन्नुभयो, त्यहाँ 30 पाएँ भने पनि म त्यसो गर्ने छैन। उहाँले भन्नुभयो, 30 जनाका खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाइए भने? उहाँले भन्नुभयो, 10 जनाका खातिरमा पनि म त्यो नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। उत्पत्ति 19। सदोममा 2 स्वर्गदूतहरू। साँझमा ती 2 स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोट सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोट भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमीर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोटको घर रिङ्गै घेरे। तिनीहरूले लोटलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोट ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा 2 छोरीहरू छन्। बरु म तिनीहरूलाई नै तपाईहरू कहाँ बाहिर ल्याइदिनेछु। तपाईहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएका यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोटलाई घचेटे र ढोका फोर्नलाई अघि बढे। तर भित्रका ती 2 मानिसहरूले आफ्ना हात बढाएर लोटलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरका ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। सदोम र गमराको विनाश। ती 2 मानिसहरूले लोटलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोटले भने, उठ,
यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा 2 छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलताल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नीका र 2 छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्। हेर्नुहोस्, तपाईहरूको दासले तपाईहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ, मलाई त्यही नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र? त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरे। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यही नै भागिजा, किनकि त्यहाँ नपुगिन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो। लोट सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदम र गमरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लोटकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै मास्तिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नु हुँदा परमेश्वरले अब्रामलाई सम्झन्नुभयो। लोट बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोटलाई निकाल्नु भयो। लोट र तिनका छोरीहरू। लोट सोअरबाट निस्केर आफ्ना 2 छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। तिनी आफ्ना 2 छोरीहरूसँग एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भनी, हाम्रा बुबा वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन। यसैले अब हामी आफ्ना बुबालाई मद खुवाएर उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ। त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमत खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती। त्यो सुत्न गएकी र उठेर गएकी लोटलाई केही अत्तोपत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म बुबासित सुतेँ, आज राति पनि उहाँलाई मद खुवाऊ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाखमत खुवाएर र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न गएकी र उठेर गएकी लोटलाई केही थाहै भएन। यसरी लोटका 2 छोरीहरू आफ्ना पिताबाट गर्भवती भए। तब जेठीले एकजना छोरो जन्माइन् र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनी हुन्। कान्छीले पनि एकजना छोरो जन्माइन् र उसले त्यसको नाउँ बेन अमी राखी। हिजो आजका अम्मोनीहरूका पुर्खा यिनी हुन्।
उत्पत्ति 20। अब्राहम र अबिमेलेक। त्यहाँबाट अब्राहम नेगेबतिर गए र कादेश र सुरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबिमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अबिमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबिमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिइन र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुनु दिइन। अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइदिइनस् भने यो कुरो याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। अबिमेलेक सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र ती मानिसहरू साह्रै डराए। तब अबिमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईले हामीलाई के गर्नुभयो? मैले तपाईको के बिगारेको थिएँ र तपाईले म र मेरो ज्यानमा यति ठुलो दोष ल्याउनुभयो? तपाईले मसित गर्नु नहुने काम गर्नुभयो। अबिमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी पत्नीको कारण मार्नेछन्। यो कुरो सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्। तिनी मेरा पिताकी छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्। अनि जब परमेश्वर मलाई आफ्ना पिताको घर छोडेर परदेशी भएर यताउता घुमी हिँड्ने तुल्याउनु भयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भन्नु है। तब अबिमेलेकले भेडा, बाख्रा, गाई, गोरु, कमरा, कमरीहरू ल्याएर अब्राहमलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबिमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईकै सामुन्ने छ। तपाईलाई जहाँ मन लाग्छ त्यही बस्नुहोस्। उनले सारालाई भने, हेर, तिम्रा दाजुलाई मैले चाँदीका 1000 सिक्का दिएको छु। मैले त्यसद्वारा तिमीसित हुने सबैका नजरमा तिम्रो शिर उठाइदिएको हुँ। सबैका सामु तिमीसित न्यायसङ्गत व्यवहार गरिएको छ। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबिमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनुभयो र तिनीहरूले फेरि जन्माउन सकुन्, किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबिमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो।